राज्यको लगानीबाट प्रत्याभूति गर्ने भनेका थिए। कार्नेजी कर्पोरेसन धात्रीदेखि प्रसन्नता तर उनीहरूको म्यासेज दिँदै रहेछ अलिकति कोरोना बढ्दैछ होइन र यो कोरोना अलिकति धेरै अब जाडो पनि आउँदैछ होइन अब धार्मिक पर्यटक बेला फेरि अब त यति धेरै नेपाली पर्यटकहरू क्या त्यो एमपीको दाइको होटलले बसेको सबै कलकत्ताको होटल तर म भए गम्भीर हुनुपर्छ है कुराको मात्रै होइन क्षेत्रमा पनि मैले शिक्षा मन्त्रालय अन्तर्गत मेडिकल कलेज नास छ त्यसपछि गणेश शाहको नेतृत्वमा समिति बनाएर कोरोना बारे अध्ययन गराए 101 विज्ञ छन् त्यो रिपोर्ट चाहिँ 90,000 साइन्स वैज्ञानिक समुदाय चाहिँ शिक्षा विज्ञान पनि मान्छे राम्रै लाग्ने हो पुनः सेवा करने आशा रखते हैं कि नमाज के साथ नमस्ते